अब मोटो भ्लगिङ गर्दाखेरि यस्तो राम्रो राम्रो ठाउँ थियो कि आज होइन, पाहाडबाट तल गाउँहरू हेर्दाखेरि यस्तो राम्रो राम्रो भ्यूहरू थियो कि यहाँबाट। तर यो ठाउँहरू पहिला जस्तो रहेन कि, किन रहेन भने मौसमले गर्दा होइन। हो, मलाई थाहा छ म यसरी बोल्दाखेरि अनि यस्तो यस्तो कुराहरू भन्दाखेरि मेरो भ्लग तपाईँहरूलाई मन नपर्न सक्छ, किनभने फन्नी छैन नि त होइन, रमाइलो छैन नि त। भ्लग भनेको रमाइलो हुनु पऱ्यो होइन, यसो हँसाउनु पऱ्यो, मजाक गर्नु पऱ्यो, उफ्रिनु पऱ्यो, हाँस्नु पऱ्यो, नाच्नु पऱ्यो, गाउनु पऱ्यो होइन। तर मलाई के लाग्छ भने भ्लग भनेको त्यो मात्रै होइन जस्तो लाग्छ कि, किनभने हाम्रो देशमा, हाम्रो ठाउँमा, हाम्रो वरिपरि के चलिरहेछ, हामीले के चेन्ज ल्याउन सक्छौँ भनेर पनि हामीले भ्लगको थ्रुबाट चाहिँ भन्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ कि है। अब जस्तै एक दिनमा होइन थरी थरीको मौसम हुन्छ नि, बिहानमा हल्का शीतल हुन्छ, चिसो हुन्छ, दिउँसोमा हल्का घाम लाग्छ होइन, बेलुकामा फेरि शीतल हुन्छ, रातिमा अझै शीतल हुन्छ होइन। क्लाइमेट जसरी चेन्ज भइरहेको हुन्छ नि त, सो मान्छेको मन पनि त्यस्तो परिवर्तनशील नै छ कि। सो भ्लगको पनि क्याटेगोरी छ। अब कसैले चाहिँ अब कमेडी भ्लग गर्नु होला, कसैले ट्राभल भ्लग गर्नु होला होइन, अब कसैले चाहिँ अब डान्सको भिडियोहरू अपलोड गर्नु होला, कसैले गाएको सिङ्गिङमा इन्ट्रेस्ट हुनुहुन्छ होला, कसैलाई अब स्टन्ट्सहरू मनपर्छ। अब त्यही हो, मलाई मनपर्ने भनेको चाहिँ यस्तै बाइक ट्राभलिङ, राम्रो राम्रो नेचुरल प्लेसेसहरू होइन, वन जङ्गलहरू होइन, डाँडा काँडा होइन, जस नेचुरल प्लेसेस जसमा पुग्दाखेरि चाहिँ सहर बजारको यो धुलो धुवा पोल्युसन, यो नोइज पोल्युसनदेखि लिएर होइन, साउन्ड पोल्युसनबाट टाढा छुट्टै एउटा संसार होइन, जुन संसारलाई हामी जस्तो मान्छेहरूले चलाएको छैनौँ होइन, र बिग्रेको छैन र एकदम स्वच्छ छ। यस्तो ठाउँ होइन जहाँ चाहिँ तपाईँ हामी डुलेर आउँदाखेरि मन पनि होइन फ्रेस होस् अनि एउटा नयाँ जीवन जिउने ऊर्जा थप मिलोस् होइन। सो त्यस्तो प्लेसहरू सकभर हाम्रो चाहिँ सिलेक्सनको भनौँ न प्रायोरिटी लिस्टमा चाहिँ बसेको हुन्छ नि त, सबैको लागि, तपाईँको लागि, हाम्रो लागि। सो यस्तो ठाउँ जान मनपर्छ भने यस्तो ठाउँ जोगाउनु पनि पर्छ कि साथीहरू होइन। सो यस्तो ठाउँ अहिले एकदम पोल्युटेड भइरहेछ, तपाईँहरूलाई थाहा छ होइन, मौसम एकदम बिग्रिसकेको छ, जसले चाहिँ तपाईँ हाम्रो ह्युमन हेल्थमा पनि देखि लिएर होइन, वन जङ्गलमा बस्ने जीवजन्तु प्राणीहरूलाई पनि धेरै असर गरिरहेछ नि त होइन। अब भनौँ न, मान्छेहरूले अब वनको छेउमा गएर डढेलो लगाइदिन्छ, हावा चल्छ, हुरी चल्छ, त्यो डढेलोले चाहिँ पुरै वन जङ्गल नाश गरिदिन्छ होइन। सो त्यो भित्र बस्ने क्रिएचरहरू होइन, हामी जस्तो ह्युमन बिङहरूले बुझेनौँ र आगो लगाइदियो भने उहाँ त्यो जङ्गलमा बस्ने प्राणीहरूको जीवन के होला होइन। तपाईँहरूलाई थाहा नै छ हाम्रो देशमा कति गाह्रो छ, एउटा सानो घरमा आगो लागि हुँदा त नगरपालिकाबाट चाहिँ अब दमकल आउन कति टाइम लाग्छ, प्लस कति ठाउँमा दमकल पनि हुँदैन होइन। आगलागीले चाहिँ कति मानव जीवनदेखि लिएर वन्यजन्तुलाई कति असर गर्छ तपाईँहरूलाई त थाहा नै छ। तर मान्छेहरू है, थाहा भइ पनि किन यस्तो गर्छ होइन, अलिकति शिक्षा पाएर मात्रै, कलेज स्कुल गएर मात्रै मान्छे एजुकेटेड हुँदैन कि। हाम्रो समाज छ, समाजबाट पनि हामी धेरै कुराहरू सिक्छौँ होइन। हामीले हरेक दिन धेरै कुरा सिक्छौँ भने बिहान सुतेर उठेदेखि राति सुतुन्जेलसम्म हामीले धेरै सिक्ने होइन, धेरै बुझ्ने अवसरहरू पाउँछौँ, आफूले नजाने पनि आफूभन्दा जान्ने मान्छेहरूले गरेको देखेर पनि होइन। सो त्यही हो गाइस, तपाईँ हामीले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी नबिर्स्यौँ होइन, आफ्नो समाजलाई, आफ्नो वरिपरिको इन्भाइरोमेन्टलाई एकदम पोल्युटेड हुनुबाट बचाउँ होइन, केयर गरौँ होइन। वन जङ्गल भनेको हाम्रै अब लाइफ राम्रो हुनको लागि नै हो कि। जति शुद्ध हावा तपाईँहरूले लिनुहुन्छ नि, त्यति तपाईँको शरीरबाट चाहिँ इम्प्युरिटीहरू होइन, अब तपाईँको शरीरमा हानिकारक तत्त्वहरू बाहिरिन्छ नि त। अनि जति शुद्धता तपाईँको शरीरमा रह्यो, जति प्योर कुराहरू तपाईँले चाहिँ सासको मार्फत शरीरमा लिनुभयो होइन, त्यति तपाईँको चाहिँ लङ्सलाई राम्रो हुन्छ नि त होइन। किनभने तपाईँहरूलाई थाहा नै छ आजभोलिको यो अब कन्स्ट्रक्सन डेभलपमेन्टदेखि लिएर चाहिँ अहिले यो बाटो बन्दै गरेको धुवा धुलोले दिनदिनै कति मान्छेको चाहिँ अब होइन शरीर खराब गरिरहेको छ होइन, तपाईँ सबैलाई थाहा नै छ। सो त्यसमा पनि ख्याल गर्नु होला, हाँस्नु होला, रमाउनु होला होइन, जे मन लाग्छ गर्नु होला, जे कुराले तपाईँहरूलाई खुसी दिलाउँछ त्यो कुरा गर्नु होला। एक बारको लाइफ होइन, हामी सबैको अगाडि एउटा उदाहरण बनेर जाउँ भन्ने चाहिँ सोच्नु होला होइन। जे काम अरूले गर्यो र जसले गर्दा चाहिँ समाज बिग्रिरहेछ त्यो कामहरू नगरौँ होइन। जे काम गर्दाखेरि तपाईँहरूको पनि नाम रहन्छ त्यो काम गर्नुहोस् है। त्यही हो गाइस, अब म पनि धेरै जानेको मान्छे त होइन, तर धेरै थोरै चाहिँ मलाई भन्न मन लागेर मात्रै आज भनेको। किनभने आज म यो बाटो किन आएँ भने म चाहिँ
दमौली पोखराको बाटो चाहिँ हिँड्नु लायक देखिन कि धुलो धुवा उस्तै ट्राफिकहरू अब बाटोमा गाडीहरू उस्तै कुट्छ होइन धेरै रिस्क छ नि त जे जस्तै भए पनि ज्यानको माया त सबैलाई हुन्छ नि त होइन अनि त्यसमाथि पनि यो ठाउँमा चाहिँ बाटो राम्रो थियो होइन दमौली पोखराको बाटो राम्रो थिएन र म यो बाटो आएको दुईजना भाइ भन्नाले दाजुभाइ मिलेर आएको होइन यो बाटोमा आउँदाखेरि बाटो राम्रो थियो तर चाहिँ मौसम चाहिँ किन यता राम्रो थिएन भने यता धेरै वन जङ्गल थियो धुवा यताबाट आउँदै थियो वन जङ्गलमा आग लागि भएको थियो होइन अब हामीसँग पानी पनि थिएन हामीसँग केही पनि थिएन जसले गर्दा चाहिँ अब यो ठाउँहरूमा चाहिँ एकदम गाह्रो भएको थियो कि अब हामीले ननिभाउन सक्यौँ न केही गर्न सक्यौँ होइन अब निभाउन नसक्दाखेरि चाहिँ जस यहाँको अब धुवा हामीले चाहिँ जसरी पनि हामीले भोगेर चाहिँ यो बाटो चाहिँ हामीले क्रस गरेर चाहिँ हामी गयौँ जसरी पनि पार गऱ्यौँ होइन किनभने हामीलाई घरसम्म पुग्नै पर्ने थियो अनि एउटा बाटो चाहिँ यो नै थियो होइन अल्टरनेट बाटो सो आजभोलि सब्बर तपाईँहरूले पनि यो बाटो प्रयोग गर्नु होला अब सेफ्टी इज द मस्ट के होइन तपाईँ हाम्रो सेफ्टी नै सबभन्दा ठुलो कुरो हो उताको बाटो कन्स्ट्रक्सन हुँदैछ कन्स्ट्रक्सनको बाटोबाट सब्बर ट्राभल नगर्नु होला यो बाटो चाहिँ तपाईँहरूलाई मैले भ्लगको मार्फत भन्नुपर्दा चाहिँ दमौलीको भोल्टा चोकबाट उत्तर लाग्नुभयो भने त्यो बाटो सोझै तपाईँलाई लमजुङको दुई पिप्ले भन्ने ठाउँ पुऱ्याइदिन्छ दुई पिप्लेको चोकबाट चाहिँ तपाईँहरू चाहिँ पश्चिम लाग्नुभयो भने अलिक पर गइसकेपछि एउटा चाहिँ आरसिसी पुल आउँछ त्यो पुल आउनुभन्दा थोरै अलिकति यताबाट नै दुईवटा बाटो छुट्टिन्छ तपाईँहरू त्यो दुईवटा बाटोमा जुनसुकै बाटो गए पनि बेगनासताल वरिपरि निस्किनुहुन्छ सो बेगनासताल पुगिसकेपछि तपाईँहरू चाहिँ दक्षिण लाग्नुहोस् दक्षिण लाग्यो भने चाहिँ तालचोक पुग्नुहुन्छ तालचोक पुगिसकेपछि चाहिँ त्यो हाइवेमा तपाईँहरू जोइन हुनु भइसक्यो अनि त्यो हाइवेबाट चाहिँ तपाईँहरू फेरि पश्चिम लाग्नुभयो भने चाहिँ 10 किलोमिटर पछि पोखरा आइहाल्छ सो गाइज तपाईँलाई दमौली पोखराको बाटो हाइवेको बाटो छोटो पर्छ होला जस्तो फिल भए पनि तर आखिर तपाईँलाई यही बाटो चाहिँ सेफ पनि छ र धुलो मैलो पनि छैन र अर्को भन्ने नै हो भने चाहिँ त्यो बाटो चाहिँ दमौली पोखराको बाटो अहिले यस्तो कच्ची छ कि तपाईँलाई जसरी पनि 2 घन्टा जस्तो लाग्छ भने यो बाटो जानु भने तपाईँलाई धेरैमा 1 घन्टा 15 मिनट जस्तो लाग्छ होला धेरैमा र त्यसमाथि तपाईँहरूले यताको मनोरम दृश्यदेखि लिएर सुन्दरताहरू हेरेर जान पाउनुहुन्छ नयाँ ठाउँ नयाँ गाउँ नयाँ वेशभूषा होइन नयाँ कल्चर अनि हरेक कुराहरू नेचरसँग रमाएरै जान पाउनुहुन्छ र यो बाटो तपाईँ एकचोटि जानुभयो भने नेक्स्ट टाइम पनि यही बाटो नै ट्राभल गरौँ न उताको बाटो चाहिँ बरु होस् बन्दै गरोस् 2 वर्ष 3 वर्ष जति वर्ष लागोस् बन्दै गर्छ तर यही बाटो ट्राभल गरौँ भनेर चाहिँ तपाईँहरूको मनले आफै भन्छ भन्ने मैले चाहिँ आश राखेको छु चेक इट वान्स है ट्राई गर्नु होला यो बाटो गएर पनि त्यो यो बाटो जाँदाखेरि चाहिँ यदि पोखरातिरबाट आउँदै हुनुहुन्छ भने पेट्रोल उतै हालेर आउनु होला तालचोक वरिपरि नै छ पम्पहरू पनि र यदि दमौलीतिरबाट आउँदै हुनुहुन्छ भने दमौलीतिर हाले पनि भयो नभए चाहिँ लमजुङ पुगेर त्यस्तै दमौलीबाट 20 किलोमिटर होला लमजुङ पुग्दाखेरि त्यता पनि एउटा पम्प छ पेट्रोल पम्प त्यहाँ हालेर आउनुभयो भने पनि तपाईँहरू सोझै पोखरासम्म चाहिँ अब तपाईँहरूलाई प्रब्लम हुँदैन बिच बाटोमा कतै कतै चाहिँ अब वर्कसपहरू पनि छ सकभर तपाईँहरूको बाइक चाहिँ कन्डिसनमै यो बाटो ट्राभल गर्नु होला किनभने त्यो जस्तो पहाडी इलाका छ पहाडी इलाकामा अब खासै अब यता सेवा सुविधा त्यति छैन होइन त्यति ठुलो रेस्टुरेन्टहरू पनि छैन त्यसको लागि पुग्नलाई तपाईँहरूलाई बेगनासतालै पुग्नुपर्छ होइन अनि गाउँघरतिरको बाटो हो तर एटलिस्ट बाटो चाहिँ एकदम राम्रो कन्स्ट्रक्सन भएको छ त्यो हिसाबले मात्रै यो बाटो चाहिँ सेफ एन्ड सिक्योर हो अनि अस्पतालहरू पनि त्यस्तो कुनै छैन ठुलो भन्ने भए जस्तै सेन्टर पोइन्टहरू भनेको एउटा तपाईँलाई दमौलीबाट जाँदाखेरि लमजुङ पर्छ 2 पिप्ले त्यसपछि तपाईँलाई डाइरेक्ट अब बेगनासताल हो अनि यो दुईवटा ठाउँको बाटोमा चाहिँ तपाईँहरूलाई जताबाट भनौँ न सेफली आउनु होला यो बाटो चाहिँ ट्राई गर्नु होला एकचोटि है त सो आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो ब्लग मन परेमा च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला होइन र आजको भ्यू कस्तो लाग्यो तपाईँहरूलाई हामीले चाहिँ यो ब्लग बनाउँदा अलिअलि चाहिँ सेफ्टीहरूलाई त्यति साह्रो ध्यान नदिएको पनि देखिन्छ किनभने कुनै ठाउँमा हामी हात छोडिरहेको छौँ होइन कुनै ठाउँमा चाहिँ मैले राइड गर्दा गर्दै गोप्रो समातेर भ्लग गरिदिरहेको थिएँ होइन यस्तो गर्नु नहुने हो तर हामी चाहिँ स्पिड कम नै थियो स्पिड स्लो थियो त्यही भएर यतिकोमा चाहिँ हुन्छ नि एउटा सेल्फ कन्फिडेन्सले पनि होइन दिन्छ साथ दिन्छ भनेर हामीले ट्राई गरेको सो त्यसमा चाहिँ अब क्षमा प्रार्थी छु यसरी कसैले पनि बाइक नचलाइदिनु होला है अनि ट्राफिक रुल एकदम फलो गर्नु होला ओभर स्पिडिङ नगर्नु होला यो बाटोहरूमा घुम्ती घुमाउरो ठाउँहरू छ धेरै जसो होइन यो बाटो आउनुहुन्छ भने चाहिँ एकदम बाइकको कन्डिसन पनि राम्रो गरेर मात्रै आउनु होला भन्ने हाम्रो सुझाव तपाईँहरू सबैजनाहरूलाई सो
सो अन्तिममा म त्यही भन्न चाहन्छु भने यदि तपाईँहरू राम्रो इन्भाइरोमेन्टमा चाहिँ बस्न चाहनुहुन्छ भने तपाईँहरूले इन्भाइरोमेन्टलाई पनि सहयोग गर्नुपर्छ है। सो धुलो धुवाँबाट बच्नको लागि चाहिँ अब आफूले पनि सरसफाइ राख्ने वरिपरि र चाहिँ वन जङ्गलमा डढेलो नलगाउने। यदि कतै देखिहाल्नुभयो भने पनि सम्पर्क गर्ने वन क्षेत्रको मान्छेहरू जो हुनुहुन्छ अथवा नगरपालिका गाउँपालिका तपाईँहरूको नजिकबाट जो छ यहाँनिर आगो लागिरहेको छ है, निभाउन जरुरी छ, यसले गर्दा चाहिँ झन् उता फैलिन सक्छ भनेर सुझाव दिने अरूलाई। सो गाइस, यति भन्दै आजको ब्लग एनक्यु मोटो ब्लग्स यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो आज मैले चाहिँ यो ब्लग गर्दाखेरि चाहिँ मेरो अडियो बिग्रेको थियो, माइक बिग्रेको थियो, त्यसैले चाहिँ मैले घरमा चाहिँ अहिले यो सेल्फ रेकर्डिङ गरेर चाहिँ यो भिडियोमा एट्याच गरेर मैले अपलोड गर्न लागेको छु होइन। सो केही तलमाथि बोल्न पुगेको छु भने माफी माग्दै आजको ब्लग यहीँ गर्छु है त। हस् त, धन्यवाद, थ्याङ्क यू। एनक्यु मोटो ब्लग्स।